अछाम सुदूरपश्चिम प्रदेशको एक सुन्दर पहाडी जिल्ला हो। गतिशील समय अनुसार यस जिल्लामा आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक र शैक्षिक विकासमा परिवर्तन आएको छ। नेपालमा विक्रम सम्वत 1958 सालमा खोलिएको भाषा पाठशालाबाट शिक्षा विकासको प्रादुर्भाव भएको मान्न सकिन्छ। त्यसपछि खोलिएका विद्यालयहरूमा माध्यमिक शिक्षाको विकास भएको हो। राणा शासन प्रजातन्त्र हुँदै पञ्चायती व्यवस्थामा शिक्षाको विकास अगाडि बढाइयो, तर प्रभावकारी सुधार हुन सकेन। 2046 सालको जनआन्दोलनबाट प्रजातन्त्रको पुनर्बहाली भएपछि शिक्षाको विकासले गति लिँदै आएको हो। अछाम जिल्लाका समाजसेवी, शिक्षाप्रेमी, बुद्धिजीवी, राजनीतिज्ञ, शिक्षक, अगुवाहरूको सक्रिय पहलमा विक्रम सम्वत 2048 सालमा अछाम बहुमुखी क्याम्पस मङ्गलसेन अछाम स्थापना भएको हो। जिल्लामा उच्च शिक्षा हासिल गर्नको निमित्त कुनै पनि क्याम्पस नभएको अवस्थामा सर्वसुलभ र गुणस्तरीय शिक्षा आम अछामी जनतालाई उपलब्ध गराउने मूलभूत लक्ष्य र उद्देश्यका साथ स्थापित अछाम बहुमुखी क्याम्पस निरन्तर अगाडि बढिरहेको छ। क्याम्पसको आर्थिक, शैक्षिक, भौतिक उन्नति र प्रगति तब मात्र सम्भव हुन्छ जब समाजका सबैको सामूहिक साझा प्रयास शिक्षा क्षेत्रप्रति सकारात्मक सोच भए मात्र क्याम्पसको विकास र विस्तार सम्भव हुन्छ। शैक्षिक क्षेत्रको विकास, विस्तार, उन्नति र प्रगति बिना समाज र देशको उन्नति र समृद्धि सम्भव छैन। अछाम बहुमुखी क्याम्पसलाई सूचना प्रविधि अनुकूल हुने गरी सफ्टवेयर मार्फत लेखा शाखा, परीक्षा शाखा, स्टोर शाखा र पुस्तकालयको सञ्चालन व्यवस्थापन गरिएको छ। सँगै प्रोजेक्टरको माध्यमबाट अध्ययन अध्यापन गराइँदै आएको छ। क्याम्पसको वेबसाइट निर्माण, विद्युतीय हाजिरी प्रणाली जडान र विद्यार्थीहरूलाई सूचनाको पहुँचमा वृद्धि गर्नका लागि डिजिटल सूचना बोर्ड सञ्चालन गरिएको छ। शैक्षिक सत्र 2075-76 देखि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी स्नाकोत्तर तह MA अन्तर्गत शैक्षिक योजना तथा व्यवस्थापन र नेपाली विषयका कक्षाहरू अध्यापन भइरहेका छन्। हाल क्याम्पसमा स्नातक तहमा BBS, BEd का कक्षाहरू सञ्चालन भइरहेका छन् र उच्च मावि अन्तर्गत कक्षा 11 र 12 अन्तर्गत व्यवस्थापन, शिक्षा, कानुन, पत्रकारिता र मानविकी समूहमा अध्ययन अध्यापन भइरहेको छ। स्नाकोत्तर तह दोस्रो सेमिस्टर तथा स्नातक तह BBS का सबै कक्षाहरू र BEd प्रथम र दोस्रो वर्षका कक्षाहरू बिहान शिफ्ट र स्नातक तह BEd तेस्रो चौथो वर्ष र कक्षा 11-12 का कक्षाहरू दिवा शिफ्टमा सञ्चालन भइरहेका छन्।
गरेर मुख खोल्ने उमा चाहिँ सुस्तो बनाउने ममा भोट मिलाएर कार्य गर्न सक्छ है। तपाईँलाई साथ दिएर भयो। आउँदै गरेको 2077 सालको द्वादशी उपलक्ष्यमा सम्पन्न विद्यार्थी अनि अभिभावक र स्नातक तहमा कति जनशक्तिहरू कसरी उत्पादन गर्ने भन्ने विषयको रूपमा ठुलो जनशक्ति मुक्ति सभा कसरी निर्माण गर्न सकिन्छ भन्ने बारेमा यो शिक्षाको दर्शन शास्त्रीय र समाजशास्त्रीयका अन्तर्निहित प्रतिभाहरू प्रत्येक व्यक्तिमा रहेका अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गराउने एउटा माध्यमिक रूपमा चाहिँ शिक्षालाई दिन सकिन्छ। शिक्षा आफैमा कहाँसम्म पुर्याउनको लागि जुन कार्य गर्दछ त्यसलाई हामी words that are commonly confused words. The confused words are words that are hard. PINCIPL principle means the man. Okay? What is organizational behavior? एउटा सङ्गठनभित्र अनेकन कर्मचारीहरूले काम गरिरहेका हुन्छन् र हरेक कर्मचारीको आफ्नो बानी व्यवहार स्वभाव हुन्छ। त्यसको व्यवस्थापन गर्ने कसरी? त्यहाँ कर्मचारीको व्यवहार जति राम्रो व्यवस्था अछाम क्याम्पसमा हालसम्म आजीवन सदस्यहरूको संख्या 318 जना रहेको छ। विश्वव्यापीकरणको परिवेशलाई आत्मसात गर्दै उच्च शिक्षाद्वारा दिगो विकासको लक्ष्य पूरा गर्न बजार उन्मुख सिपमूलक दक्ष जनशक्ति विकास गराउनु आजको राष्ट्रिय आवश्यकता हो। यसो भइरहँदा म यहाँहरूका माझ एक दुईवटा कुरा गर्न चाहन्छु। म पनि हिजो यही क्याम्पसमा पढेको थिएँ। त्यतिखेर सामान्य हामी चिनको छानाभित्र अध्ययन गरेका थियौँ। आज हामीले यो क्याम्पसको भौतिक संरचनाहरू निर्माण गर्दै गर्दा खुसी पनि व्यक्त गर्न चाहन्छु र यो भौतिक संरचना निर्माण गर्नका निम्ति सहयोग गर्नुहुने प्रतिनिधि सभा सदस्य मान्य श्री यज्ञबहादुर बोगटीज्यू, प्रदेश सभाका मान्य बलबहादुर सोडारीज्यू लगायत उहाँहरू धन्यवादका पात्र पनि बन्नुभएको छ। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने हामी हिजो अस्ति सबै व्यक्तिहरू कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छौँ। हामी के भन्ने गर्थ्यौँ भन्दाखेरि हामीसँग हाम्रो केन्द्रमा पावर भएन, हामीले एक्सेस भएन र हामीले विकास निर्माण गर्न सकेनौँ। यो क्याम्पसमा थप भौतिक निर्माण गर्नका निम्ति
सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। हामीलाई यो एक दुईवटा भवनले मात्रै पुग्दैन। हामीले यो क्याम्पसलाई अछाम जिल्लाकै नमुनाको रूपमा यो क्याम्पसलाई बनाउने योजना बनाएका छौँ। त्यसमा तत्काल हामीलाई आवश्यकता भनेको यो जिल्लाका विभिन्न क्षेत्रबाट यो क्याम्पसमा अध्ययन गर्न आउनुभएका आदरणीय भाइ बहिनीहरूलाई छात्रावासको तत्काल समस्या रहेको छ। त्यसै गरी हामीलाई कम्पाउन्ड वालको समस्या छ। हामीले योभन्दा अगाडि आर्थिक यो धार्मिक महोत्सव सम्पन्न गऱ्यौँ र हामीलाई धेरै जग्गादाताहरूले जग्गा दान गर्नुभएको छ। हामीसँग प्रशस्त जमिन हुँदाहुँदै पनि भौतिक संरचना निर्माण गर्नका निम्ति आर्थिक अभाव रहेको छ। अछाम बहुमुखी क्याम्पस गुणस्तर सुनिश्चितता तथा प्रत्यायन अर्थात् QAA प्रक्रिया अगाडि बढिरहेको यस अछाम बहुमुखी क्याम्पसले SSR रिपोर्ट विश्वविद्यालय अनुदान आयोगमा बुझाइसकेको र विश्वविद्यालय अनुदान आयोगद्वारा क्याम्पसको पहिलो चरणको स्थलगत अध्ययन कार्य समेत भइसकेको छ। अछाम बहुमुखी क्याम्पसलाई एउटा स्तरीय शैक्षिक संस्थाको रूपमा विकास गर्नको लागि अहिले हामीले भौतिक पूर्वाधार निर्माण गर्ने कार्य अन्तर्गत क्याम्पसको भौतिक पूर्वाधारका निर्माणका कार्यहरू सम्पन्न हुन थालिसकेको अवस्था छ। लेटेस्ट अहिले निर्माण भइरहेको भनेको 14 कोठे छात्रावास निर्माण भइरहेको छ। भौतिकको सवालमा क्याम्पसले यो छोटो समयमा धेरै युद्धस्तरमा ठुलो उपलब्धि हासिल गरेको छ। यसको लागि नगरपालिका, प्रदेश सङ्घ सबै क्षेत्रबाट सहयोग प्राप्त भएर क्याम्पसले यो स्वरूप चेन्ज गर्न सफल भएको छ। अब भौतिकले मात्र पुग्दैन। हाम्रो मुख्य उद्देश्य भनेको यसको शैक्षिक स्तर गुणस्तरलाई वृद्धि गर्नको लागि प्रयत्नहरू हाम्रो भइरहेका छन् र हाम्रो विद्यार्थीहरूलाई हामीले सुदृढीकरण एकदम सुविधा सम्पन्न एउटा पुस्तकालय होस्, त्यहाँ अध्ययन गर्ने वातावरण होस्, एउटा रिडिङ रुम होस् भनेर हामीले त्यो कुराहरू निर्माण गरिरहेका छौँ र अहिले लाइब्रेरीको कुराहरूको लागि आवश्यक इक्विपमेन्ट पनि आइसकेको छ। हामी अब केही समयपछि लाइब्रेरी पनि सञ्चालन गर्ने तिर अगाडि बढिसकेका छौँ अनि रिसर्च रुम हामीले डेभलप गरिसकेका छौँ। अध्ययन अनुसन्धानको लागि स्मार्ट बोर्डहरू जडान गरेका छौँ, ल्याबको कुराहरू गरेका छौँ र विषयगत विज्ञ शिक्षक सरहरू हुनुहुन्छ हाम्रो क्याम्पसमा। त्यसैले भौतिक जति आकर्षण बिस्तारै यसको बढ्दैछ, हामीले यसको शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि विश्वविद्यालय अनुदान आयोगले जो QA अन्तर्गतको प्रक्रिया अन्तर्गत पनि हाम्रो क्याम्पस अहिले अगाडि बढिरहेको छ, जस अन्तर्गत PRT टिम गठन भएको छ र यदि हामीले भोलि QA सर्टिफाइड कलेजको रूपमा विकास गर्न सक्यौँ भने जिल्लाको एउटा शैक्षिक गुणस्तर भएको एउटा कलेज को रूपमा यो विकसित हुन्छ र प्रदेश सरकारले पनि अहिले हाम्रो अछाम बहुमुखी क्याम्पसलाई एउटा नमुना क्याम्पसको रूपमा स्तर उन्नति गर्नको लागि छनौट गरेको छ। यी सबै दृष्टिकोणबाट हाम्रो क्याम्पसको मूल लक्ष्य नै के हो भनेदेखि विद्यार्थीहरूलाई एउटा स्तरीय राम्रो शिक्षा हाम्रै जिल्लामा उपलब्ध गराउनको लागि हामीले भरको स्रोत र साधन जे जति छ विद्यार्थीको शैक्षिक गुणस्तर उन्नयनको लागि नै हामीले प्रयोग गर्ने कुराहरूसँग हाम्रा सम्पूर्ण हाम्रो व्यवस्थापन समिति, हाम्रो क्याम्पस प्रशासन सम्पूर्ण पक्षहरू त्यसमा हामी क्रियाशील भइरहेका छौँ। उक्त QAA प्रक्रियाको अन्तिम अनुगमन तथा मूल्याङ्कनका लागि क्याम्पस परिवार अवरात्र खटिरहेको छ। यस क्याम्पसमा कम्प्युटर ल्याबको सञ्चालन, क्याम्पसमा आधुनिक पुस्तकालय निर्माण, क्याम्पस हाताभित्र पार्क निर्माण सम्पन्न भएका छन्। बहुमुखी क्याम्पसलाई पनि डिग्री क्याम्पस र QA प्राप्त गर्यो भने यो क्याम्पसले पनि ठुलो चाहिँ एउटा माहौल र रौनक पैदा गर्नेछ भन्ने खालको हामीलाई विश्वास छ। त्यसो भएको हुनाले हामीले यता छात्रावास पनि निर्माण गर्न गइरहेका छौँ। छात्रावास पनि अब करिब हामीसँग पनि उहाँको समन्वय सम्पर्क र उहाँको सल्लाह र दबाबको आवश्यकता छ र केन्द्रबाट आउने जुन यो विशेष अनुदानको रकम हो, यो समपूरक अनुदानले हामीलाई नगरपालिकासँग त्यत्रो स्रोत नभएको कारणले गर्दाखेरि हामी यसलाई भ्याउन सक्दैनौँ। त्यसैले विशेष अनुदानमा यो अहिले अरू ठाउँमा अहिले थाती राखेर भए पनि अछाम क्याम्पसलाई एकचोटि हामीले सम्पन्न गरिसक्यौँ भने जो यहाँबाट जिल्लाबाट बाहिर जाने जो के अरे जनशक्ति हो, त्यो जनशक्तिलाई हामीले रोक्न मात्रै सक्यो भने पनि अब बिरामीहरूलाई पनि अछाम अस्पतालबाट सेवा दिन सक्यो भने र SEE पास गरिसकेका विद्यार्थीहरूलाई पनि अछाममा रोक्न सक्यो भने हाम्रो ठुलो उपलब्धि हुने सम्भावना रहेको छ। यतातिर अब कहाँ के गरेर हुन्छ मान्यज्यूको पूर्ण सहयोगको हामीले आशा गरेका छौँ। हामीले त्यो ज्ञापन पत्रमा दिएका छौँ। UGसँग पहल गर्ने कुराहरू, त्यहाँको यहाँ आउने
टिमसँग पनि समन्वय गरेर चाहिँ अब काम गर्ने कुराहरू पनि यसमा हुने नै छ र अब अहिलेको जुन यो ग्यारे सांसद पूर्वाधारको कोष छ यसलाई बढीभन्दा बढी प्राथमिकतामा अब यो आसाम बहुमुखी क्याम्पसलाई राख्नु हुनेछ भन्ने पनि हामीले आश गरेका छौँ। अरू साथीलाई पनि अब के हो भन्दाखेरि क्याम्पस भनेको हामीले विद्यालय सबै ठाउँमा छन्, विद्यालयमा मागेका छैनौँ। जुन यहाँका हामीले अहिले सञ्चालक समिति पनि हामीले एउटा सहमतिको आधारमा निर्माण गरेका छौँ। यसै गरी 14 कोठे छात्रावासको निर्माण कार्य भइरहेको छ। स्नाकोत्तर तह अन्तर्गत यसै शैक्षिक वर्षदेखि व्यवस्थापन संकाय अन्तर्गत MBS को नयाँ सम्बन्धन लिने तयारीमा क्याम्पस जुटेको छ। यो सदरमुकामलाई चाहिँ सदरमुकामको क्याम्पस भएको हुनाले यसलाई गुणस्तरयुक्त यसलाई चाहिँ के भन्दाखेरिमा एउटा आङ्गिक क्याम्पसको रूपमा अगाडि बढाएको खण्डमा राम्रो हुन्छ भनेर हामी पटक पटक लागिरहेका छौँ। अस्ति मात्रै सुदूरपश्चिम प्रदेशले धेरैवटा क्याम्पसहरूका निवेदनहरू सुदूरपश्चिम प्रदेशको चाहिँ सामाजिक विकास मन्त्रालयमा पढेका थिए निवेदन नमुना क्याम्पस बनाउनका निम्ति भनेर। अनि धेरैवटा क्याम्पसमध्ये हाम्रो क्याम्पसलाई छनौट गर्न हामी सफल भएका छौँ। त्यसका निम्ति मलाई चाहिँ हाम्रो ध्रुव सरले पटक पटक फोन गर्नुभएको थियो। मैले सामाजिक विकास मन्त्रीलाई पनि भने, त्यसमा हाम्रो चाहिँ झङ्कर विष्ट सर त्यहाँको सहसचिव हुनुहुन्छ अहिले मन्त्रालयको, उहाँलाई पनि भने र तपाईँले चाहिँ जसरी भए पनि यो सामाजिक विकास मन्त्री हाम्रो कृष्ण सुवेदीजीलाई पनि मैले भने हाम्रो अछाम बहुमुखी क्याम्पस जिल्लाको सदरमुकाम हो, त्यसलाई छनौट गरेन भने राम्रो हुनेवालो छैन भनेर समेत मैले चाहिँ उहाँलाई त्यो भनिसके पछाडि हाम्रो चाहिँ क्याम्पस नमुना क्याम्पसको रूपमा हामीले चाहिँ छान्न सफल भएका छौँ। यसै क्रममा अछाम बहुमुखी क्याम्पसको 28औं वार्षिक उत्सव तथा साधारण सभा सम्पन्न भइसकेको छ। अछाम क्याम्पसको शैक्षिक जनशक्तिमा भन्ने हो भने पूर्णकालीन र आंशिक प्राध्यापकहरू कुल 24 जना र 8 जना कर्मचारीहरू कार्यरत रहेका छन् भने विभिन्न तहमा जम्मा 914 जना विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। क्याम्पसको भौतिक व्यवस्थापन अन्तर्गत 4वटा पक्की भवनहरू रहेका छन्। क्याम्पसको प्रशासनिक, आर्थिक र शैक्षिक क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। रविवार दियो क्याम्पसमा आइगए, मेयर साहबले रविवार दियो क्याम्पसमा आइगए, समस्या के कस्ता रहेछन् त्यो पनि राइगए। उहाँले भन्नुभएको छ यो बिहा खानेपानी छैन, यहाँ भवन छैन, यहाँ अरू कुराहरू भौतिक पूर्वाधारको कमी छ, त्यसैले यो गीत उहाँपट्टि मेरो समर्पित छ। अर्को आजकल भन्छन् नि त 2/3 सरकार तल छ 2/3 माथि छ भनेर, बजेट विनियोजन भएन, जनताका इच्छा आकाङ्क्षाहरू प्रतिपूर्ति भएन, त्योपट्टि लक्षित मेरो सठिक जवाब भनेछ यो गीतको टुक्का। आजै मैले कोरबाट गरेँ, आजै हाले मैल भन्ने हाम्रो दिदीबहिनीहरू नुहाउने धुनेलाई मैल भन्ने रहेछन्। मैले त बुझिरहेको छु, यहाँले पनि बुझ्नुभयो होला, विद्यार्थी भाइ बहिनीले मात्रै बुझिरहेको छ कि छैन। आजै मैले कोरबाट गरेँ, आजै हाले मैल, अबै मन बुझिएन भने मन बुझिएला कहिला। अब बजेट आयो यो आएन भन्दा सोध्नु, त्यसको डेफिनेसन र प्रमाण पछि दिने हो म मेरो बोल्ने क्रममा। अहिले गीतबाट मात्रै केही सठिक कुराहरू प्रहार गर्ने अनुमति चाहन्छु। अर्को टुक्का, मङ्गलछन् हजारी फुल किन ढकुलाया, मङ्गलछन् हजारी फुल किन ढकुलाया, भर्खर त ब्यान्निलो भयो बाजो किन अकुलाया। हामी 5 वर्षको लागि सरकारमा आएका छौँ, 20 महिना मात्र भएका छन्, यो भएन त्यो भने किन अकुलाउन लागेका छ। यो एउटा टुक्का। अब धेरै उक्का टुक्का नबनेर एउटा अब अर्को उक्का टुक्का भन्न चाहन्छु लास्टमा देउडाको। मङ्गलछन् क्याम्पसमा आए पिरती लाइगए, कति रमाइलो मान्छे रहेछ तपाईँको मन्त्री हेर्नुहोस् त। मङ्गलछन् क्याम्पसमा आए पिरती लाइगए, प्रदेश सरकार बजेट दिने कसैमै खाइगए। अब योभन्दा बढी मलाई लाग्छ मैले जति जे भन्नुपर्ने हो यी 4वटा गीतको टुक्काबाट भइसकेको छ। हाल अछाम बहुमुखी क्याम्पसमा फ्री वाइफाई अनलाइनको माध्यमबाट स्नाकोत्तर तहको पठन पाठन भइरहेको छ भने यी पुस्तकालयको व्यवस्थापन हुनुका साथै शौचालय र खानेपानीको उचित व्यवस्था रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारको नमुना क्याम्पस स्तर उन्नतिका लागि छनौट भइसकेको छ।
दिदीभाइ बहिनीहरूको नृत्य तथा गायन र वाद्यवादन कला मार्फत यस उद्घाटन सत्रका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत यस क्याम्पसको आयोजनामा विक्रम सम्वत 2073 सालमा सञ्चालन गरिएको अछाम शैक्षिक एवं धार्मिक महोत्सव ज्ञान महायज्ञको आयोजनाबाट 30 रोपनी जग्गा र 1 करोड नगद प्राप्त गरेको थियो। यसलाई क्याम्पस विकासको ठूलो उपलब्धि मान्न सकिन्छ।